Okay, now parallel connection है त हिजो हामी parallel connection को लागि के भनेको थियो similar terminal चाहिँ कनेक्ट गर्नुपर्छ है त यसको कनेक्सन को लागि फेरि एउटा स्लाइड तिर हामी जाउँ फेरि यो यहाँबाट एक्सप्लेन गर्नुभन्दा ओके यो सिरिज कनेक्सन को गरेको थियो हामी प्यारलल कनेक्सन को लागि यहाँ चाहिँ प्यारलल कनेक्सन है यहाँ चाहिँ सिमिलर टर्मिनल चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ त हामी यहाँ पनि भर्टिकली चाहिँ दुईटा या दुईभन्दा बढी चाहिँ के गरिदिने टु पोर्ट नेटवर्क को ब्लक डायग्राम बनाइदिने है अनि यहाँ टर्मिनलहरु यसरी राख्ने है एउटा सानो र एउटा ठुलो यसरी राख्यो भनेदेखि सजिलो कनेक्सनहरु गर्न सजिलो हुन्छ है त्यो एउटा यो 1 यो चाहिँ 1 डैश यो चाहिँ V1 चाहिँ यो 2 अनि 2 डैश यो चाहिँ V2 अनि यो चाहिँ I1 यो पनि I1 यो चाहिँ I2 यो पनि I2 है त्यसरी अनि सपोज गरौँ यसको y पैरामिटर दिएको छ ए नेटवर्क को y अब यो ए नेटवर्क को भन्दाखेरि सबै टर्मिनल एज वेल एज भेरिएबल मा ए चाहिँ सबस्क्रिप्ट राखिदिने है ओके ए सबस्क्रिप्ट राखिदिने सबैमा अब सेमले अर्को चाहिँ टु पोर्ट नेटवर्क बनाउने ठ्याक्कै यसको तल यो पनि त्यसरी नै एउटा सानो र ठुलो सेम लेन्थको है टर्मिनल राख्ने कनेक्सन सजिलो हुन्छ गर्न यो अनि यहाँ चाहिँ V1 यो चाहिँ I1 यो I1 यो I2 यो पनि I2 है यो चाहिँ V2 अब यसरी दुईटा अब यो B को भनेको सबै टर्मिनल एज वेल एज भेरिएबलमा B चाहिँ राखिदिने है अब सिमिलर अब के गर्ने यसलाई एक्सटेन्ड गरिदिने है त यो इक्विभलेन्ट को 1 बनाऊ है त इक्विभलेन्ट को 1 हो भनेदेखि यो इक्विभलेन्ट को I1 हुन्छ है सेम यसलाई एक्सटेन्ड गरिदिने इक्विभलेन्ट को 1 डैश भन्ने है त यो इक्विभलेन्ट को 1 हो भने यहाँ पनि के हुन्छ I1 हुन्छ यो चाहिँ इक्विभलेन्ट को V1 हुन्छ है सेम यसलाई पनि यता एक्सटेन्ड गरिदिने है यो इक्विभलेन्ट को 2 भन्ने यो चाहिँ एक्सटेन्ड गर्ने 2 डैश भन्ने है त यो चाहिँ के हुन्छ त इक्विभलेन्ट को
I2 हुन्छ यो चाहिँ इक्विलेन्टको V2 यो पनि इक्विलेन्टको I2 हुने भयो त्यसरी यो इक्विलेन्टको अब चाहिँ के भनेको छ हामी सिमिलर टर्मिनल को कनेक्ट गर्नु पर्यो है त 1A लाई केसँग 1B सँग 1-A लाई कति 1-B सँग सेमै 2A लाई कति 2B सँग 2-A लाई 2-B सँग कनेक्ट गरिदिने है त्यहाँबाट कनेक्ट गरौँ है त यहाँबाट यहाँ लिने अनि यो 1A लाई 1B सँग है 1-A लाई 1-B सँग है सेमै 2A लाई कति 2B सँग है अनि 2-A लाई कति 2-B सँग है कनेक्सन गरिदिने है यो अब हेरौँ त हामी के भन्ने त्यो प्यारलल कनेक्सन के हुनुपर्छ इक्विलेन्टको समको इक्विलेन्टको करेन्ट इन्डिभिजुअलको करेन्टसँग सम हुनुपर्छ है हुनुपर्छ हैन ओके अब त अनि यहाँ यो नोडमा केसीएल लगाऊ है यो नोडमा त I1 इक्वल टु कति I1A प्लस व्हाट I1B है त वा यो नोडमा केसीएल लगाऊ I1A प्लस I1B इक्वल टु कति I1 है जुन पनि या अब केबीएल यहाँ लगाइदिउँ त यो नोड के हुन्छ यो टर्मिनल भन्नु या यो टर्मिनल एउटै कुरो है त यो चाहिँ V1 इक्वल टु कति यो टर्मिनल यहाँ हुन्छ यो टर्मिनल यहाँ त V1 इक्वल टु कति V1A अब यो टर्मिनललाई सिफ्ट गरौँ यो टर्मिनल भन्नु र यो टर्मिनल एउटै कुरो यो टर्मिनल र यो टर्मिनल त V1A इक्वल टु कति V1B सो V1 इक्वल टु कति V1A इक्वल टु व्हाट V1B सेमै यहाँ पनि है त यो I1 इक्वल टु कति यो नोडमा केसीएल लगाऊ है त I1 equal to how much I1A plus what I1B sorry I2 equal to how much I2A plus I2B है सेमै y यो नोडमा केसीएल लगाऊ है त I2A अनि प्लस व्हाट I2B दुईटै इनकमिङ छैन यो नोडमा त I2A plus I2B इक्वल टु व्हाट I2 है त यो वा अब यहाँ यो टर्मिनल हेरौँ यो टर्मिनल भन्नुको त यो हो यो टर्मिनल भन्नु यो है त V2 इक्वल टु कति V2A अनि V2A यो टर्मिनल भनेको यहाँ हो यो टर्मिनल भनेको यहाँ V2A बराबर कति V2B सो V2 इक्वल टु कति V2A प्लस V2A इक्वल्स V2B so we can say these two TPN are connected in parallel है त यो त्यसरी कनेक्सन गर्दा सजिलो हुन्छ अनि डेरिभेसनको लागि अघिकै सर्किटबाट अघिकै स्लाइडबाट हामी चाहिँ हेरौँ है त्यो यो भयो है त्यहाँ यहाँ पनि यहाँ टर्मिनलहरू दिएको छैन त्यो चाहिँ यहाँ चाहिँ त यहाँबाट अब के गर्ने यसको वाइ प्यारामिटर दुईटै नेटवर्कको वाइ प्यारामिटर इक्वेसन लेख्ने है त वाइ प्यारामिटर दिएको जसरी यो सिरिजमा छ भनेदेखि नेटवर्कको जेड प्यारामिटर दिएको छ भनेदेखि हामी डेरिभेसन गर्न सजिलो हुन्छ सेमवे प्यारलल कनेक्सनको लागि जति कनेक्ट गरेको छ टु पोर्ट नेटवर्क त्यसको वाइ प्यारामिटर दिएको छ भनेदेखि सजिलो हुन्छ त्यसको वाइ प्यारामिटर इक्वेसन र यसको वाइ प्यारामिटर इक्वेसन हामी लेखौँ त वाइ प्यारामिटर यसको लेख्नलाई सिम्पल वाइ प्यारामिटरको इक्वेसन पहिला लेखौँ त I1 यो ए बिर्सौँ है त I1 इक्वल टु कति हुन्छ y11 y11 y12 y21 y22 अनि V1 I1 हुन्छ है अब यो ए को नेटवर्क हो भनेदेखि त्यसपछि ए सब्स्टिट्युट सबैमा राखिदिने त यो चाहिँ ए नेटवर्क हो सेमै बी नेटवर्कको लागि वाइ प्यारामिटर इक्वेसन लेख्नलाई पहिला जनरल वाइ प्यारामिटरको इक्वेसन लेख्ने म्याट्रिक्स फर्ममा है
I1 I2 is equal to Y11 Y12 Y21 Y22 B1 B2 अब B को भनेको सबैमा B भनेको सब्स्क्रिप्ट दिने त यो दियो है त यहाँबाट यहाँबाट के भन्न सक्छ अब भ्यालुहरू भन्न सक्छौ है यो म्याट्रिक्सलाई मल्टिप्लाई गरेर त I1A इक्वल टु कति Y11A इन्टु V1A प्लस Y12A इन्टु V2A है सेम I2A बराबर कति हुन्छ Y21A इन्टु V1A प्लस Y22A इन्टु V2A सेम वे यहाँ पनि I1B र I2B को इक्वेसन यहाँबाट भन्न सक्छौ है अब if these two TPN are connected in parallel so we can say B1 is equal to kati B1 is equal to B1A is equal to what B1B B2 is equal to how much B2A equal to what B2B है त यो फिगरलाई नकन्सिडर गरेर पहिलाको जुन हामी अघि चाहिँ बनायो हैन त्यो चाहिँ गर्दा हुन्छ त्यहाँ सबै टर्मिनल दिएको छ हैन यहाँ टर्मिनल पनि दिएको छैन यहाँ यो तल्लोको पनि करेन्ट मेन्सन गरेको छैन है त टु पोर्ट नेटवर्कको इन्टर कनेक्सन गर्दा यो तल भनेको 1 ड्याश को पनि करेन्ट चाहिँ लेभल गर्यो भनेदेखि भन्न यो रिलेसनहरु सजिलो हुन्छ है ओके सेम यो नोडमा केसीएल लगाउने I1 इक्वल टु हाउ मच I1A प्लस I1B सो I1 इक्वल टु I1A प्लस I1B त I1A को भ्यालु यहाँबाट हामी भन्न सक्छौं I1A इक्वल टु कति Y11A इन्टु B1A प्लस Y12A इन्टु B2A त यो I1A को भ्यालु यहाँ राख्ने सेम I1B को भ्यालु यहाँबाट लेख्यो हैन के हुन्छ त यो चाहिँ यस कसरी सम्झिनलाई के गरिन्छ हामीलाई यो I1 इक्वल टु कति छ त I1 इक्वल टु I1A प्लस I1B छ है त यो I1 अब यो चाहिँ A बिर्सने त I1 को मात्र Y मा इक्वेसन लेख्ने है त कति हुन्छ त Y11 V1 प्लस Y12 V2 है अनि प्लस है सेम वे यहाँ चाहिँ यो B को B चाहिँ बिर्सने फेरि यो I1 को Y पारामिटर को टर्ममा इक्वेसन लेख्ने है त कति हुन्छ त Y11 V1 प्लस Y12 V2 है त यो A हो भन्दाखेरि सबैमा भेरिएबल के राख्ने A राख्ने है A राख्ने अनि यहाँ चाहिँ B बिर्सेको भनेको सबै भेरिएबल र मा के गर्ने सबैमा B सब्स्क्रिप्ट राखिदिने B है त B राख्ने यसरी त यो कुरा यहाँ सम्झिन यसरी वा यसरी सम्झिँदा सजिलो अब यहाँबाट यो V1A र V1B के छ V1A V1B कोसँग इक्वल छ त B1 त यो पनि B1 यो पनि B1 त यहाँबाट B1 कमन लिएपछि यो कति यहाँ र यहाँबाट B1 कमन लिएपछि कति बच्छ त Y11A प्लस Y11B सेम वे यो V2A र V2B कोसँग इक्वल छ त V2A इक्वल टु V2B इक्वल टु कति छ V2 छ त यो पनि V2 हो यो पनि V2 हो त V2 कमन लिएपछि यति बच्ने भयो है त यो राख्यो ओके त यहाँ यसलाई कति सपोज गरिदियो Y11 वेयर Y11 इक्वल टु व्हाट Y11A प्लस Y11B अनि यतिलाई के सपोज गरिदियो Y12 है त यो चाहिँ वेयर Y12 इक्वल टु हाउ मच Y11A प्लस Y12 इक्वल टु हाउ मच Y12A प्लस Y12B त यो सबै त यसको मतलब इक्विभलेन्ट को Y11 र Y12 निकाल्नलाई के भन्नु पर्यो जुन दुईटा यो टु पोर्ट नेटवर्क कनेक्टेड छ प्यारललमा त्यसको Y11 को इन्डिभिजुअल को सम है सेम वे Y12 भने पनि इन्डिभिजुअल को Y12 को सम मानौ 10 वटा कनेक्टेड छ भने कति हुन्छ Y11 कति हुन्छ Y11 प्लस Y11 प्लस Y11 एन्ड सो अन 10 वटा है ABCDEFGH है ओके सेम वे
यो नोडमा केसीएल लगाए I2 इक्वल टु हाउ मच I2A प्लस I2B है त यो भयो त फेरि I2A र I2B को त I2 को इक्वेसन अब यहाँ चाहिँ अगेन I2A चाहिँ बिर्सेर I2 को मात्र यहाँ चाहिँ I1 इक्वल टु कति सरी I2 इक्वल टु कति छ I2A प्लस I2B है त यहाँ पनि अब के गर्ने यो चाहिँ ए बिर्सिने I2 को इक्वेसन y मा है त कति हुन्छ त y21 b1 प्लस y22 b2 है अनि प्लस कति हुन्छ त यसको b बिर्सिने फेरि यसको I2 को इक्वेसन लेख्ने y21 b1 प्लस y22 b2 है अब यो चाहिँ यहाँ चाहिँ ए राख्ने ए बिर्सेको यो सबैमा ए राखिदिने है ए राखिदिने यो चाहिँ यसको लेख्दाखेरि यहाँमा बी राखिदिने है बी राखिदिने यसरी वा यहाँबाट I2A र I2B को भ्यालु राख्ने त यो राख्ने अनि फेरि त्यसलाई यो चाहिँ अगेन B1A र B1B को सँग इक्वल छ त B1 सँग त यो पनि B1 हो यो पनि B1 हो है त यहाँ यो कमन लिएपछि यो चाहिँ यति बस्छ हैन सेम यो चाहिँ B2A बराबर कति छ त B2B छ हैन त B2B इक्वल टु हाउ मच B2 छ त यो पनि B2 हो यो पनि B2 हो त B2 कमन लिएपछि यति बस्छ त्यसलाई यो यतिलाई हामी यो ब्र्याकेट भएकोलाई y21 यसलाई y22 सपोज गर्यो है त यहाँ चाहिँ भएको y21 कति हो त y इन भएको यो इक्विभलेन्ट को y21 भनेको के हो इन्डिभिजुअल को y21 को सम सेम y2 इक्विभलेन्ट को y22 भनेको के हो इन्डिभिजुअल को y22 को सम है त यसरी जतिवटा कनेक्टेड छ त्यो सबैको सम हुन्छ है अब यहाँ पनि सेम यहाँ भन्दा चाहिँ यसको हामीले y प्यारामिटर दियो y प्यारामिटर दियो त्यो इक्विभलेन्ट को y का सजिलै छ y बाहेक दिएको छ मानव y बाहेक h प्यारामिटर यसको पनि h प्यारामिटर दिएको छ h प्यारामिटर छ त भनेको हामी यो मानव यो अनि त्यो दुईटा सिरिजमा सरी प्यारललमा कनेक्टेड छ भनेदेखि इक्विभलेन्ट कसरी निकाल्ने त पहिला के गर्ने यो h दिएको छ यसको h प्यारामिटरलाई के गर्नु पर्यो y प्यारामिटरमा लाग्नु पर्यो कतै इन्टर रिलेसनबाट हामी पढेकै छौँ यसको पनि s प्यारामिटरलाई y प्यारामिटरमा लाग्ने त दुईटैको y प्यारामिटर आएपछि इक्विभलेन्ट चाहिँ y प्यारामिटर निकाल्दिने अब y प्यारामिटर आइसकेपछि त्यसको इक्विभलेन्ट y प्यारामिटर आइसकेपछि त्यसलाई फेरि के गर्ने s प्यारामिटरमा कन्भर्ट गरिदिने त्यसरी यहाँ भनेर चाहिँ यो हिन्ट दिएको छ है त यसरी y बाहेक जुन पनि प्यारामिटर z पनि दिएको छ भने पहिला त प्यारललमा कनेक्टेड छ भने इन्डिभिजुअलको y प्यारामिटर निकाल्ने अनि इक्विभलेन्ट निकाल्ने क्लियर छ बुझिरहेको छ हैन हेलो यस सर है अब सेम मानव दुईटा कनेक्ट छ तीनटा चारवटा कनेक्ट छ भने पनि यसरी नै गरिदिने हो त यहाँ के गर्ने भर्टिकली एउटा थर्ड पनि राखिदिने है त मानव तेस्रो पनि कनेक्ट गर्नु छ है त के गर्ने यहाँ पनि एउटा सेम साइजको यहाँ नेटवर्क बनाउने त यहाँ चाहिँ 1 यहाँ 1 डैश यहाँ चाहिँ B1 यो चाहिँ मानव YC है यो चाहिँ 2 and 2 डैश है यहाँ चाहिँ I1 यहाँ चाहिँ I1 है यहाँ चाहिँ I2 यहाँ पनि सरी यहाँ चाहिँ I2 यहाँ चाहिँ I2 है यहाँ चाहिँ B2 अब यो C हो भनेदेखि सबै टर्मिनल एज वेल एज भेरिएबलमा C राख्दै जाने
है। अब के गर्ने सिमिलर टर्मिनल कनेक्ट गर्ने यो इक्विभ्यालेन्ट चाहिँ यही रहन्छ इक्विभ्यालेन्ट यही रहन्छ है टर्मिनल। अब के गर्ने यो 1b लाई कोसँग 1c सँग 1-b लाई कति 1-c सँग है कनेक्ट गरिदिने। त्यसरी कनेक्ट गरिदिने है। कति 1b लाई कोसँग 1c सँग है। यसलाई 1-b लाई कति 1-c सँग है। यहाँ 2b लाई कति 2c सँग है। अनि 2-b लाई कति 2-c सँग हेरौँ। अब यो तयार हो। यहाँ चाहिँ के हुन्छ I1 यो नोडमा केसीएल लगाऊ। I1 इक्वल टु कति I1A प्लस वाट I1B प्लस वाट I1C है। सो I1 इक्वल टु I1A प्लस I1B प्लस I1C। त्यसमा यो V1 हेरौँ त V1 भनेको यो टर्मिनल यहाँ गयो यो टर्मिनल यहाँ गयो भनेको V1 इक्वल टु V1A। अब फेरि यो टर्मिनल भनेको पनि यो पनि हो है। यो टर्मिनल यहाँ गयो सेममा यो टर्मिनल भनेको यहाँ हो है। त V1A इक्वल टु कति V1B सेममा यो टर्मिनल भनेको यहाँ गयो है। यो टर्मिनल भनेको यहाँ आयो है। त V1B इक्वल टु वाट V1C। सो V1 इक्वल टु कति V1A इक्वल टु V1B इक्वल टु वाट V1C। सेम हियर I2 इक्वल टु यहाँ केसीएल लगाऊ है। I2 इक्वल टु I2 इनकमिङ छ I2 इक्वल टु कति I2A प्लस वाट I2B प्लस वाट I2C है। I2C है। सेम यहाँ V2 इक्वल टु यो टर्मिनल भनेको यहाँ भयो है। यो टर्मिनल यहाँ V2 इक्वल टु कति V2A फेरि यो टर्मिनल भनेको यो टर्मिनल पनि हो है। सेम यो टर्मिनल भनेको यहाँ आयो है। त कति V2A इक्वल टु वाट V2A सेम यो टर्मिनल भनेको यहाँ आयो है। यो टर्मिनल भनेको यो पनि हो है। त V2B इक्वल टु वाट V2C। सो V2 इक्वल टु हाउ मच V2A इक्वल टु V2B इक्वल टु वाट V2C है। ओके त यसरी हाम्रो जति नम्बर अफ द जति नम्बर पनि हामी नेटवर्क चाहिँ प्यारललमा कनेक्ट गर्न सक्छौँ। यसरी कनेक्ट गर्दै जाने है। अब हामी क्यास्केड कनेक्सन है। त क्यास्केड कनेक्सनमा हाम्रो के हुन्छ भनेदेखि दुईटा अहिले सिरिज र प्यारललमा के गर्यो भर्टिकली डाउनवार्ड राखेर कनेक्ट गरिदियो भने सजिलो हो किन यो चाहिँ राख्यो अनि भर्टिकली अर्को राख्दै गयो। तर क्यास्केड कनेक्सनमा होरिजन्टल दुईटा नेटवर्कलाई होरिजन्टल राखेर कनेक्ट गर्यो भनेदेखि सजिलो हुन्छ है। त यहाँ चाहिँ जसरी जेड प्यारामिटरमा सरी सिरिज कनेक्सनको लागि दुईटा नेटवर्कको जेड प्यारामिटर दिएको छ भनेदेखि इक्विभ्यालेन्टको निकाल्न सजिलो। सेम प्यारलल कनेक्सनमा नेटवर्कको चाहिँ वाइ प्यारामिटर दिएको छ भने सजिलो है। तर सेम कास्केड कनेक्सनको लागि टी प्यारामिटर या टी डैश प्यारामिटर दिएको छ भनेदेखि त्यसको इक्विभ्यालेन्टको टी प्यारामिटर निकाल्न कम्बिनेसनको इक्विभ्यालेन्टको टी प्यारामिटर निकाल्न के हुन्छ सजिलो हुन्छ है। त यहाँ टी प्यारामिटर दिएको छ है। त यहाँ चाहिँ क्यास्केड कनेक्सन त यहाँ चाहिँ टी प्यारामिटर छ। त यो कनेक्सन चाहिँ फेरि हामी आफैले यो कसरी सम्झिने भनेर तिर जाउँ है। यहाँ गरेकै छ तर यो चाहिँ यसरी है। त यो सिरिज हो प्यारलल। अब थर्ड वान इज द क्यास्केड कनेक्सन है। कनेक्सन है ओके। त हामी यहाँ के गरौँ भनेदेखि होरिजन्टली राखौँ है। एउटा यो नेटवर्क भनिदेऊ यो है। त यसको चाहिँ हामी सपोज गरौँ यो 1 हो यो चाहिँ
1 dash है यो 2 and 2 dash है अब यहाँ चाहिँ यो यहाँ के टी पैरामिटर है ट्रांसमिशन पैरामिटर चाहिँ दियो भने सजिलो सो यहाँ V1 हुन्छ यहाँ चाहिँ I1 हुन्छ यहाँ पनि के हो त I1 नै हो है यहाँ चाहिँ V2 हो ल भन यहाँको करेन्ट के हुन्छ यस एकजनाले भन्नु पर्यो कति हुन्छ यहाँको करेन्ट I2 हैन माइनस I2 टी पैरामिटर को लागि हामी V1 I1 एज ए फंक्शन अफ V2 र माइनस I2 भन्छौं है बुझे हैन त त्यही भएर मैले तिमीलाई सोधेको है अघि छ टी सबै अरुको लागि त सेम नै हो तर यहाँ टी पैरामिटर को लागि V1 I1 एज ए फंक्शन अफ V2 माइनस I2 त यहाँ माइनस I2 दिनु पर्छ है त हेरौं त यो I2 को लागि के गर्थ्यो इनकमिङ दिया थियो हैन त माइनस I2 दिनु छ भने के गर्नुपर्छ त टर्मिनल 2 बाट के हुनुपर्छ त यसको आउटगोइङ हुनुपर्छ है त यो मतलब तिमी बुझ्यौ भनेदेखि तिम्रो डेरिभेसन गर्न सजिलो हुन्छ है त टी पैरामिटर को V1 I1 एज ए फंक्शन अफ V2 एन्ड माइनस I2 त माइनस I2 दिनु त माइनस I2 को लागि यो प्लस I2 को लागि इनकमिङ हो भनेदेखि माइनस I2 को लागि के आउटगोइङ त सेम वे यहाँ पनि के हुनुपर्छ माइनस I2 है त अघि दिए जस्तै I2 को लागि के हुन्थ्यो त यो टर्मिनल 2 बाट आउटगोइङ हुन्थ्यो त माइनस I2 को लागि के हुनु पर्यो इनकमिङ हुनु पर्यो यति मात्रै यो बुझ्यो भनेदेखि डेरिभेसन गर्न सजिलो हुन्छ यो कनेक्सन यो भेरिएबल को भ्यालु मात्र राख्ने के यो टु पोर्ट नेटवर्कमा अब फेरि के गर्दिने यही सेम उसमा सेम होरिजोन्टली के गर्ने अर्को पनि टु पोर्ट नेटवर्क ड्रा गर्दिने है त 1 बनाऊ यो चाहिँ 1 dash है यो चाहिँ 2 and 2 dash है यो चाहिँ बनाऊ सेकेन्ड नेटवर्क बी नेटवर्क यसको पनि ट्रान्समिसन पैरामिटर दिएको छ है त V1 V1 यहाँ चाहिँ V1 हो यहाँ चाहिँ अगेन के हो त I1 हो यो पनि के हो त I1 हो है सेम में यहाँ V2 हो यहाँ अगेन बनाउँदा के हुनु पर्छ त यस के हुनु पर्छ भन्नु न के हुनु पर्छ यहाँ माइनस I2 है त माइनस I2 को लागि अब डाइरेक्सन पनि के अपोजिट है यहाँ पनि माइनस I2 अनि डाइरेक्सन के अपोजिट है ओके त यो भाइ अब यो ए नेटवर्क हो भनेको सबै टर्मिनल एज वेल एज भेरिएबलमा के राखिदिने ए भनेको सबस्क्रिप्ट राखिदिने है ए राखिदिने सेम वे यो बी को हो भनेको सबै टर्मिनल एज वेल एज भेरिएबलमा बी राखिदिने है ओके त यो हो अब के गर्ने यसलाई एक्सटेन्ड गर्ने है त यो इक्विभ्यालेन्ट को 1 भन्ने त इक्विभ्यालेन्ट को 1 हो भनेदेखि यहाँको करेन्ट I1 सेम वे यसलाई एक्सटेन्ड गर्ने त यो इक्विभ्यालेन्ट को 1 डैश भन्ने त 1 डैश हो भने यहाँको करेन्ट के हुन्छ त I1 हुन्छ है अनि यहाँको भोल्टेज के हुन्छ त V1 हुने भयो सेम वे यसलाई एक्सटेन्ड गर्ने है यो चाहिँ 2 हो है त 2 हो भनेको यहाँको करेन्ट के हुनु पर्छ भन त इक्विभ्यालेन्ट को 2 हो भनेको यहाँको करेन्ट के यस लाइक भन्नु पर्यो भन केही भन न कति हुन्छ हेलो I2 होइन माइनस I2 है टी पैरामिटर को गर्दैछ भने माइनस I2 2 बाट इक्विभ्यालेन्ट को 2 बाट माइनस I2 हुनुपर्छ है त यहाँ माइनस I2 दिनु पर्यो
त I2 को लागि के हुनुपर्छ त इनकमिङ हुनुपर्छ है अघि चाहिँ हेरौँ त यहाँ चाहिँ यिनीहरूमा है त इक्विलेन्ट को 2 हो भनेदेखि यो चाहिँ Z मा चाहिँ I2 प्लस I2 त प्लस I2 के छ इनकमिङ टुवर्ड द नेटवर्क है त माइनस I2 दिनु छ भने के दिनु पर्यो आउटगोइङ दिनु पर्यो यति मात्र बुझ्यो भनेदेखि त्यो चाहिँ डेरिभेसन यो माइनस I2 दिनु पर्यो इक्विलेन्ट है त माइनस I2 को लागि के हुनु पर्यो त आउटगोइङ हुनु पर्यो है त माइनस I2 सेम यहाँ चाहिँ कति 2 डैश है फेरि भन त यहाँको करेन्ट के हुनुपर्छ के हुनुपर्छ माइनस I2 है त माइनस I2 को लागि अब यो अरूमा हेर I2 को लागि के छ त आउटगोइङ हुन्छ 2 डैशबाट त यो माइनस I2 दिनु पर्यो भने के हुनु पर्यो इनकमिङ हुनु पर्यो है अनि सेम यो इक्विलेन्ट को चाहिँ V2 है त्यसै अब के गर्ने एउटा कनेक्टिङ वायर लिने यो जोडिदिने यो कनेक्टिङ वायर लिने यो जोडिदिने त यो भयो के भयो कास्केट कास्केट भनेको के हो एउटा स्टेजको आउटपुट के हुन जान्छ अर्को स्टेजको इनपुट हुन जान्छ है त त्यस्तो कनेक्सनलाई हामी के भन्छौँ कास्केट कनेक्सन भन्छौँ है त यहाँ हेरौँ त V1 कास्केटमा छ भने V1 इक्वल टु कति V1A I1 इक्वल टु अमिट I1A अनि V2A इक्वल टु व्हाट V1B माइनस I2A बराबर कति I1B है यो सेम छ है सेम में माइनस I2B इक्वल टु व्हाट माइनस I2 त यही लेख्नु माइनस I2B इक्वल टु कति माइनस I2 नै लेख्नु पर्छ न त धेरैले के गर्दिन्छन् त यो प्लस गर्दिन्छन् I2B इक्वल टु कति I2 त्यही लेखेको त ठिक छ है तर चाहिँ हामीलाई कन्फ्युजन छ जुन छ त्यही लेख्ने माइनस I2B इक्वल टु व्हाट माइनस I2 जुन छ त्यही लेख्ने है अनि सेम में V2B इक्वल टु व्हाट V2 त यो चाहिँ इफ दिस टु आर कनेक्टेड इन क्यास्केड एज shown in figure this relation holds है V1 equal to V1A I1 equal to I1A minus I2A equal to I1B B2A equal to V1B minus I2B equal to minus I2 फेरि यो चाहिँ नलेख्ने है यो चाहिँ नलेख्ने है यो चाहिँ लेख्ने so minus I2B equal to what minus I2 B2B equal to what B2 है त्यसरी त्यही अब त्यसपछि डेरिभेसन तिर हामी अब हामी फाइनली के गर्नुपर्छ यो इक्विलेन्ट को V1 र I1 को एज ए फंक्शन अफ V2 एन्ड व्हाट माइनस I2 रिलेसन निकाल्नु पर्ने हो हैन इक्विलेन्ट को V1 I1 एज ए फंक्शन अफ V2 एन्ड माइनस I2 है त यसको लागि हामी यो फेरि डेरिभेसन को लागि अब यहाँ स्लाइडमै जाउँ है अघिको स्लाइडमा है ओके त यसको अब यो नेटवर्क को टी पैरामिटर इक्वेसन लेख्ने यो नेटवर्क को पनि के गर्ने अब यहाँ तलको दिएको छैन त्यो तल यो फिगर नगरेर अघि जुन ड्रा गर्यो त्यो चाहिँ राख है यहाँ पनि यहाँ लेभल गर्दा पनि हुन्छ है त यो लेभल गर्दा के हुन्छ त ओके त यहाँ चाहिँ अब यो नेटवर्क को टी पैरामिटर इक्वेसन है त टी पैरामिटर इक्वेसन ए को त के गर्ने यो ए बिर्सिने है यो ए सबैमा त V1 I1 के हुन्छ A B C D V2 अनि माइनस I2 है अनि यो ए को भन्दाखेरि त्यसपछि सबैमा ए सबस्क्रिप्ट दिँदै जाने है त ए को भयो सेम यो बी नेटवर्क को चाहिँ टी पैरामिटर इक्वेसन लेख्दाखेरि जनरल चाहिँ टी पैरामिटर अफ टू पोर्ट नेटवर्क लेख्ने त V1 I1 A B C D V2 माइनस I2 अब सबैमा के गर्दिने बी राख्दै जाने है बी राख्यो बी को आयो अत यहाँबाट तिमी V1 A बराबर कति हुन्छ त A V1 A इक्वल टु कति AA इन्टु B2A प्लस BA इन्टु ब्रैकेट माइनस I2A है सेम I1A इक्वल टु व्हाट CA into B2A plus DA into bracket minus I2A सेम B1B यहाँबाट पनि दुईटा इक्वेसन लेख्न सक्छौ है अब इफ दिस टू नेटवर्क आर कनेक्टेड इन कास्केड एज shown in the figure then V1 इक्वल टु कति V1A I1 इक्वल टु कति I1A B2A इक्वल टु कति B1B माइनस I2A बराबर कति I1B माइनस I2B इक्वल टु व्हाट माइनस I2 इक्वल टु माइनस I2 त यहाँ यो चाहिँ नलेखेर हामी यो प्रिफर गर्दैनौँ है यो नलेख्ने कति लेख्ने यो यसको सट्टामा
माइनस I2 B इक्वल टू कति माइनस I2 लेख्ने के यो चाहिँ लेख्ने यो नलेख्ने जुन छ त्यही लेख्ने है माइनस I2 B इक्वल टू माइनस I2 ओके यो लेखेको त सही छ तर बेटर के हुन्छ जुन छ त्यही राख्ने अब चाहिँ के गर्ने हाम्रो भनेको थियो V1 I1 एज ए फंक्शन अफ V2 माइनस I2 निकाल्नु पर्यो है त अब त्यसको लागि के गर्ने अब लेफ्ट ह्यान्ड साइडमा V1 I1 हुनु पर्यो V1 I1 हुनु पर्यो राइट ह्यान्ड साइडमा V2 एन्ड माइनस I2 हुनु पर्यो इक्वेसनको त त्यो यही दुईटा इक्वेसनको हेल्पले चाहिँ V1 I1 को भ्यालु V2 माइनस I2 को टर्ममा लेख्ने त हेरौँ त यो इक्वेसनमा है त यो V1A बराबर कति छ V1A बराबर कति छ V1 छ त यसलाई हामी V1 ले रिप्लेस गर्न सक्छौं अनि I1A बराबर कति छ I1A बराबर कति छ I1 छ त यो I1A लाई हामी के गर्न सक्छौं त I1 लेख्न सक्छौं त लेफ्ट ह्यान्ड साइडमा हाम्रो यति नलेखेर यो इक्वेसनबाट V1 I1 लेख्न मिल्छ है V1 I1 लेख्न सकिन्छ है त यो इक्वेसनबाट लेखो त यति बराबर V1 I1 त V1 I1 सो फ्रम इक्वेसन 1 अनि यो चाहिँ एज इट इज सेम वे यो V2B अब हेरौँ त V2B कति छ V2A इक्वल टु कति छ V1B है त यहाँ चाहिँ यो चाहिँ मिस्टेक छ यहाँ चाहिँ यो चाहिँ रङ छ है यहाँ एक्चुअली कति हुनु पर्छ त V2A बराबर कति V2A इक्वल टु व्हाट V1B त यो चाहिँ V1B है यति बराबर यसले अनि माइनस I2A बराबर कति छ I1B है त यो चाहिँ I1B हुनुपर्छ यहाँ चाहिँ अर्कै भएको छ है यो चाहिँ V2B र माइनस I2B लेख्न पुगेको छ यो चाहिँ रङ छ है त यो चाहिँ फाइनल यो हुनुपर्छ जस्ट यही इक्वेसनलाई हामी यो लेख्यो अब यो भयो अब यो इक्वेसन यहाँ V1B र I1B छ V1B I1B को यतिको भ्यालु यो राखिदिने है त यो राख्दाखेरि यहाँ चाहिँ एउटा स्टेप छोडिदिएको छ है त अझै यहाँ चाहिँ अझै यही इक्वेसनलाई यो चाहिँ V2B कति छ V2B इक्वल टु व्हाट V2 छ है अनि माइनस I2B बराबर कति छ माइनस I2 छ त यो चाहिँ V2 र के हुन्छ त V2 र माइनस I2 लेख्दा पनि हुन्छ हैन यसको त यहाँ चाहिँ के गरेछ त यो V1B र I1B को भ्यालु यति राख्यो है अनि फर्दर मानको यहाँ यो सरी V1 यो इक्वेसन कति 2 र 3 बाट यो भ्यालु त एजिटी सारे यो एजिटी सारे अब V1B र I1B को भ्यालु यति राखिदियो है यति राख्यो है तर यो चाहिँ फर्दर यसको भ्यालु चाहिँ के गर्यो रिप्लेस गर्यो कति V2 र माइनस I2 बुझिरा छैन यो गरेको यति V2B बराबर कति छ V2 छ है अनि माइनस I2B बराबर कति छ I2 छ सरी माइनस I2 छ त यतिलाई यो V2 र माइनस I2 लेख्यो अब यो V1B र I1B को भ्यालु यति हुने हो है त यो यति राखिदियो क्लियर छ हेलो बुझिरा छैन यो राखेको Yes, sir. अब चाहिँ यो दुईटा म्याट्रिक्सलाई एउटा म्याट्रिक्स यो प्रोडक्ट गर्छ भने कि एउटा म्याट्रिक्स हुन्छ 2/2 को है त त्यसलाई ABCD भन्दियो है त यो यति बराबर त ABCD बराबर यो भनेकै दुईटामा त यो ABCD भनेको इक्विभ्यालेन्टको ABCD प्यारामिटर हो या T प्यारामिटर हो त इक्विभ्यालेन्टको T प्यारामिटर भनेको के हो इन्डिभिजुअलको T प्यारामिटरको म्याट्रिक्स प्रोडक्ट हो है सेम अब यहाँ जति पनि यहाँ पनि अझै ड्र कनेक्ट गर्न सक्छौ जति पनि है ओके अब त्यो अब मानौ चाहिँ अब तर यहाँ चाहिँ T प्यारामिटर दिएको छ भने इक्विभ्यालेन्ट चाहिँ यसरी भयो तर T मा यसको T नभएर अर्को कुनै 5 वटा मध्ये कुनै अर्को दिएको छ भने पहिला के गर्नुपर्छ यसलाई पनि T मा लाग्नु पर्छ यसको पनि लाई T मा लाग्नु पर्छ T प्यारामिटर आएपछि मात्र इक्विभ्यालेन्ट T निकाल्छौ त्यसपछि फेरि इन्टर रिलेसनको युज गरेर त्यसलाई जुन चाहिएको छ त्यसमा लाग्न सक्छौ है त यसरी हाम्रो यो च्याप्टर चाहिँ 7 चाहिँ कम्प्लिट भयो है अब च्याप्टर 6 मा हामी जान्छौं त्यो के हो फोरियर सिरिज हो है त फोरियर सिरिज भनेको तिमी म्याथमेटिक्समा यो बुझे हैन केही सोध्नु छ भने भन न तब च्याप्टर 6 हामी सुरु गर्दै छौं केही सोध्नु छ यसमा
कि छैन छैन है ओके त हामी च्याप्टर 6 यो 7 हामी पहिले सकेको च्याप्टर 6 मा फोरियर सिरिज हामी पहिला पढ्छौं ब्याक गर्दैछु ओके च्याप्टर 6 फोरियर सिरिज है तपाईले त्यो म्याथमेटिक्समा पनि पढ्या होला फोरियर सिरिज कस्तो फंक्सनको निकालिन्छ पेरियोडिक है पेरियोडिक अनि नन साइनोसाइडल पेरियोडिक छैन भनेदेखि त्यसको फोरियर सिरिज निकाल्न मिल्दैन है त फर्स्ट कन्डिसन के हुनु पर्यो द फंक्सन मस्ट बी पेरियोडिक है त तिमी म्याथमेटिक्समा गरेको र यहाँमा फरक के हुन्छ भनेदेखि त्यहाँ चाहिँ इक्वेसन दिएको हुन्थ्यो हैन फंक्सन दिएको हुन्छ अनि त्यसको चाहिँ फोरियर सिरिज निकाल्नु पर्थ्यो है तर यहाँ फंक्सन नदिएर वेभ फर्म दिएको हुन्छ अनि त्यसको पहिला त इक्वेसन निकाल्नु पर्छ त्यसपछि मात्र हामी त्यसको फोरियर सिरिज निकाल्न सक्छौं है र त्यो म्याथमेटिक्समा फंक्सन नै दिएको हुन्छ अनि इक्वेसन दिएको हुन्छ हैन अनि त्यसलाई हामी के गर्छौं त्यसको फोरियर सिरिज निकाल्छौं तर यहाँ सर्किटमा के हुन्छ फंक्सन नदिएर वेभ फर्म दिएको हुन्छ तपाईलाई त्यो वेभ फर्मको इक्वेसन नै लेख्नु पर्छ त्यसपछि मात्र फोरियर सिरिज निकाल्छौं त तिमी म्याथमेटिक्समा पढ्दै आएको भनेको फोरियर सिरिज भनेको कुनै पेरियोडिकको एफ अफ एक्स कुनै फंक्सन छ पेरियोडिक एफ त त्यसको फोरियर सिरिज कति हुन्छ एफ अफ एक्स इक्वल टु कति लेख्छौ a नॉट बाइ 2 प्लस समेसन यो म्याथमेटिक्सको पहिला म एक्सप्लेन गर्दैछु त्यसपछि हामी सर्किटमा कुन फर्म युज गर्छौं n इक्वल टु 1 टु इन्फिनिटी an cos के लेख्छौ nx प्लस कति bn sin nx लेख्छौ है त यो इक्वेसन 1 लेख्छौ यही नै के हुन्छ त पेरियोडिक फंक्सन सरी फोरियर सिरिज हुन्छ है अनि के हुन्छ यो चाहिँ कम्प्लिट यो चाहिँ एउटा कम्प्लिट साइकल लेख्छ है त त्यसले लेख्छ 0 लेस देन इक्वल टु x लेस देन इक्वल टु 2 पाइ एउटा कम्प्लिट साइकल कहाँदेखि कहाँसम्म छ त यो फोरियर सिरिज भनेको निकाल्न एउटा कम्प्लिट साइकलमा एनालाइसिस गर्नुपर्छ भनेको तिमी कम्प्लिट साइकल भनेको 0 देखि 2 पाइ ल्याछौ या चाहिँ 2 पाइ देखि 4 पाइ लिन्छौ या पाइ देखि 3 पाइ लिन्छौ हैन त्यसरी अन्त कुनै एउटा यहाँ कन्सिडर गर्छौ नि है तर हाम्रो अब सर्किटमा फंक्सन भनेको के हुन्छ टाइम डिपेन्डेन्ट हुन्छ जसरी आई अफ टी हुन्छ भी अफ टी हुन्छ क्यू अफ टी सबै भेरिएबल के हुन्छ टाइम डिपेन्डेन्ट हुन्छ त त्यही भएर यहाँ एफ अफ एक्स नलेखेर हामी के लेख्छौं एफ अफ टी लेख्छौं है एफ अफ टी लेख्छौं है अनि के हुन्छ त यहाँ चाहिँ a नॉट बाइ 2 नै हो अनि प्लस समेसन n इक्वल टु 1 टु इन्फिनिटी है अनि an है cos कति लेख्छौ n कति लेख्छौ cos n कति यस कति लेख्नु पर्यो ल भन न एकजनाले t अब त्यसले त्यही भन्छ नि यहाँ x लाई t ले रिप्लेस गर्दैनदेखि t ले त t ले मात्रै हैन n ओमेगा t ले है यो थीटा n थीटा है त यहाँ त्यसले त्यही मिस्टेक गर्ने हो cos nt लेखिदिन्छ त cos n ओमेगा t है सम्झ है त्यही भएर मैले तिमीहरूलाई भन्न लगाएको त यो फरक के हुन्छ यहाँ जसरी x लाई t ले रिप्लेस गरेपछि यहाँ x लाई t ले नै यहाँ रिप्लेस गर्छन् यहाँ ओमेगा t हुन्छ n थीटा cos n थीटा सेम प्लस कति bn sin कति n इन्टु ओमेगा t है यो फर्म कुनै पनि वेभ फर्मको फोरियर सिरिज निकाल्न छ भने यो इक्वेसन त पहिला हामी लेखिहाल्नु पर्छ यही सबैमा यो त फेरि त्यही कन्सेप्ट cos n इन्टु t लेख्ने हैन कि n ओमेगा t sin n ओमेगा t यो अब त्यसपछि हामी यो एउटा कम्प्लिट साइकल कहाँदेखि कहाँसम्म लिइराछौ त्यो लेख्नै पर्छ है अब कम्प्लिट साइकल कसरी निकाल्ने भनेको एउटा त्यो चाहिँ हामी अहिले डिस्कस गरौँला है कुनै वेभ फर्म पार्टिकल लिएपछि है त यहाँ त 0 लेस देन इक्वल टु व्हाट लेस देन इक्वल टु 2 पाइ कसको भ्यालु यहाँ भन त कसको भ्यालु यहाँ के हुनु पर्छ 0 र 2 पाइ को बीचमा कसको भ्यालु पर्नु पर्छ t हैन t भनेको टाइम थीटा थीटा भनेको के हो ओमेगा t को है बुझे हैन
त धेरैले टी लेखिदिन्छ टी टाइमको भ्यालु एङ्गलमा हुन्छ त हुँदैन के एङ्गलको भ्यालु है तपाईँको डिग्रीमा यो रेडियनमा भनेको ओमेगा टी को भ्यालु है जसरी अब यो पिरियड सर त्यो टाइम डिपेन्डेन्ट हो है टाइम डिपेन्डेन्ट टाइम पनि त्यो अङ्गालसँग रिलेट गर्न सकिन्छ है त टाइम डिपेन्डेन्ट फङ्सनहरू केसँग रिलेटेड हुन्छ त एङ्गल सेप जसरी यहाँ चाहिँ हामी पछि ग्राफ यहाँ प्लट गर्छौँ यहाँ ओमेगा टी एक्सिस हुन्छ है यहाँ चाहिँ के हुन्छ एफ अफ टी हुन्छ है त सपोज गरौँ एउटा स्क्वायर वेभ नै लियो है यसरी है यहाँ 0 यहाँ पाई यहाँ 2 पाई यहाँ 3 पाई एन्ड सो अन है यो हुन्छ है त यहाँ चाहिँ ओमेगा टी एक्सिस हुन्छ एङ्गल दिएको हुन्छ यहाँ एफ अफ टी लेखेको हुन्छ है यसरी हुन्छ हरिजन्टल एक्सिस टी ओमेगा टी एङ्गल हो यहाँ एफ अफ टी हो तिम्रो चाहिँ म्याथमेटिक्समा के गर्छौ यहाँ चाहिँ एक्स हुन्छ यहाँ चाहिँ एफ अफ एक्स लेख्छौ हो कि त्यही भएर यो आएको हो क्या तिम्रो म्याथमेटिक्समा यो आएको है एफ अफ एक्स इक्वल टु क्लियर छ त्यही यसरी भयो है अब यो पिरियड हामी भनेको 0 देखि 2 पाई लिने यो 0.2 पाई कसरी कन्सिडर त्यसको लागि के गर्नुपर्छ यो गिभन वेभ फर्ममा हामीले यस्तो लाइन वा यस्तो लाइन वा यस्तो लाइन हेर्नै पर्छ यो तीनटा मध्ये कुनै हुन्छ या सबै हुन सक्छ है त यो चाहिँ के यस्तो लाइन भनेको पोजिटिभ स्लोप यस्तो लाइन भनेको नेगेटिभ स्लोप यस्तो होरिजन्टल लाइन भनेको जीरो स्लोप यो तीनटा भर्टिकल लाइन हामीले हेर्नु हुँदैन है ओके भर्टिकल लाइन तपाईँको यो चाहिँ हामी हेर्नुपर्छ है तपाईँको यो कुन लाइन पोजिटिभ स्लोप भएको वा नेगेटिभ स्लोप भएको या चाहिँ जीरो स्लोप भएको भर्टिकल लाइन त यो चाहिँ गिभन वेभ फर्ममा हेर्नुपर्छ यो तिनटै लाइन हुन्छ वा तीनटा मध्ये कुनै एउटा हुन्छ या दुईटा हुन्छ त हेरौँ त यहाँ कस्तो लाइन छ यो होरिजन्टल लाइन छ है जीरो स्लोप भएको है त के हेर्नुपर्छ यो कुनै एउटा होरिजन्टल लाइन यो पनि होरिजन्टल यो लिए पनि हुन्छ या यो लिए पनि हुन्छ वा यो लिए पनि जुन पनि एउटा कन्सिडर गर्ने मानौ यो कन्सिडर गर्यो है त यो कहाँ स्टार्ट भइरहेको छ जीरोमा भनेको कहाँबाट स्टार्ट छ जीरोबाट यो होरिजन्टल भ्यालु गर्दै जीरो अब सेम गर्ने यसलाई मुभ गर्ने सिफ्ट गर्ने त मुभ गर्ने यस्तै लाइन कहाँ सिफ्ट गर्ने रिपिट कहाँ भइरहेछ यहाँ भइरहेछ होइन यो यस्तै सेम लाइन कहाँबाट रिपिट भएछ 2 पाईमा त यसको के हुने भयो 0 देखि 2 पाई एउटा कम्प्लिट साइकल भयो सपोज गरौँ तिमी यो लाइन ल्याऊ है त यो लाइन कहाँ स्टार्ट भइरहेछ पाईमा अनि फेरि रिपिट कहाँ भइरहेछ 3 पाईमा त पाईदेखि वा 3 पाई त लिए पाईदेखि 3 पाई लिए पनि हुन्छ यहाँ चाहिँ 0 देखि 2 पाई नलिएर पाईदेखि 3 पाई लिए पनि हुन्छ या सेम 2 पाईदेखि के हुन्छ रिपिट 2 पाई भनेको यो लाइन कहाँ रिपिट हुन्छ त 4 पाईमा रिपिट हुन्छ त 2 पाईदेखि 4 पाई लिए पनि हुन्छ सेम रिजल्ट आउँछ त यहाँ 2 पाईदेखि 4 पाई लिँदा पनि हुन्छ या 0 देखि 2 पाई लिएको ठिक छ या पाईदेखि 3 पाई भनेको एउटा कम्प्लिट साइकलमा हामी यसलाई एनालाइसिस गर्न गइरहेछौँ त कहाँ लिएको छ एउटा कम्प्लिट साइकल 0 देखि 2 पाईसम्म ओके त यो चाहिँ अब चाहिँ हाम्रो के हुन्छ भने अब यो चाहिँ यो A0/2 लाई हामी के भन्छौँ एभरेज भ्यालु इन कम्प्लिट साइकल है त यो A0/2 इक्वल टु कति एभरेज भ्यालु इन कम्प्लिट साइकल है इन कम्प्लिट साइकल है अनि अब यसको फर्मुला अनि एएन बिएन लाई हामी के भन्छौँ फोरियर कोफिसिएन्ट भन्छौँ फोरियर एनालाइसिस गर्नु भनेको A0 एएन र बिएन को भ्यालु निकाल्नु हो निकालेर यो इक्वेसनमा सब्स्टिट्युट गरिदिनु हो जुन पनि वेभ फर्मको फोरियर सिरिज हामी यो इक्वेसन 1 त हामी सम्झिनै पर्यो त सम्झिँदाखेरि n इन्टु टी होइन कि n इन्टु ओमेगा टी कस n ओमेगा टी साइन n ओमेगा टी यो सम्झिने है ओके अब यो फर्मुला के हुन्छ यसको निकाल्ने तरिका त्यो फर्मुला डेराइभ गर्न सकिन्छ डेराइभ नगरेर हामी फाइनली यसको यो कति हुन्छ यो फर्मुलामा कसरी निकाल्ने त यसको फर्मुला एक्चुअली के हुन्छ भनेदेखि फर्मुला कति हुन्छ 1/100
हाफ अफ द पिरियड है, हाफ अफ पिरियड है, पिरियड अनि 1/2 अनि त्यसपछि इन्टिग्रेसन गर्नुपर्छ यो फंक्सनलाई है, कसलाई एफ अफ टी लाई। फंक्सन भनेको के हो त एफ अफ टी हो है फंक्सनलाई। तर कसको अब यहाँ कहाँदेखि कहाँसम्म कम्प्लिट साइकलमा त कहाँदेखि कहाँसम्म यो जुन तिमी 1 कम्प्लिट साइकल ल्याएको छौ भने कि त 0 देखि कति 2 पाई ल्याएको छ भने कि 0 देखि 2 पाई। यहाँ चाहिँ पाईदेखि 3 पाई ल्याएको छ भने कि पाईदेखि 3 पाई लिँदा पनि हुन्थ्यो, पाईदेखि 3 पाईसम्म यो कम्प्लिट साइकल है। त यो पाईदेखि पाई लेस देन ओमेगा टी लेस देन 3 पाई लेख्या भए तिम्रो कति पाईदेखि 3 पाईसम्म इन्टिग्रेट गर्नु पर्थ्यो है। तर अहिलेको मानौ चाहिँ 0 देखि 2 पाई एउटा कम्प्लिट साइकल ल्याएको छ, त के गर्नु पर्यो 0 देखि 2 पाई सम्म इन्टिग्रेट गर्ने है। कसको रेस्पेक्टमा एफ अफ टी लाई कसको रेस्पेक्टमा विथ रेस्पेक्ट टु वाट के को रेस्पेक्टमा इन्टिग्रेट गर्ने? यस एनीवन? ओमेगा टी। यस ओमेगा टी। ओमेगा टी को भ्यालु 0 देखि 2 पाई, यो ओमेगा टी को भ्यालु 0 देखि 2 पाई गइरहेछ है। त यहाँ चाहिँ धेरैले त्यही एउटा मिस्टेक के गर्छन् विथ रेस्पेक्ट टु टी लेखिदिन्छ है, त विथ रेस्पेक्ट टु डी ओमेगा टी। ओके, त यो एउटा कन्सेप्ट। अब यो चाहिँ के लेख्यो भनेदेखि अब ए नट और यो ए नट भनेको अब यो हाफ अफ द पिरियड, त फुल पिरियड पहिला निकाल्नु पर्यो। फुल पिरियड कसरी निकाल्ने त फुल पिरियड निकाल्नु भने यो जुन लिमिट सपोज गरेको हुन्छ यहाँ इक्वेसन 1 को सँगै त के गर्ने यो फाइनल होरिजोन्टल भ्यालु माइनस इनिशियल होरिजोन्टल भ्यालु गर्यो भनेदेखि तिम्रो फुल पिरियड दिन्छ है। त कति हुने भयो 2 पाई माइनस 0, त फुल पिरियड कति हुने भयो 2 पाई, त हाफ पिरियड कति हुने भयो 2 पाई डिवाइड बाई 2 दैट इज पाई। त हाफ या सपोज गरौँ तिमी पाई लेस देन ओमेगा टी लेस देन 3 पाई ल्याए त्यसको पिरियड फुल पिरियड कति हुन्थ्यो 3 पाई बट पाई इक्वल टु 2 पाई। फुल पिरियड भनेको 2 पाई हुने भयो। त जसरी पनि लिए पनि या 2 पाई देखि 4 पाई लिया भए पनि त्यहाँ पिरियड कति हुने 4 पाई माइनस 2 पाई दैट इज वाट 2 पाई। त यहाँ चाहिँ 1 अपन कति हुने भयो 1 अपन पाई है हाफ अफ द पिरियड। अनि 0 देखि वाट 2 पाई एफ अफ टी एन्ड वाट डी ओमेगा टी है हुन्छ हैन यसरी। अब सेम अब यो चाहिँ टी ओके अब पहिला यो लेखौँ अनि फेरि अर्को फर्मुला यो यो होरिजोन्टल एक्सिस ओमेगा टीमा नभएर टी एक्सिसमा पनि हुन सक्छ। त्यो बेला चाहिँ यो फर्मुला चाहिँ अलमोस्ट अर्कै हुन्छ, लिमिटिङ भ्यालु अर्कै लिनुपर्ने हुन्छ है। पहिला चाहिँ ओमेगा टीकै एएन को पनि निकाल्नु फर्मुला। त यो एएन को फर्मुला के हो यो 1/2 अफ द पिरियड नै हो है। त 1/2 अफ द पिरियड भनेको 1 पाई है यो फर्मुला के 1। अनि के कहाँदेखि कहाँसम्म एउटा कम्प्लिट साइकल ल्याएको छ 0 देखि 2 पाईसम्म है। 0 देखि 2 पाई ल्याएको छ भने 2 पाईसम्म, पाईदेखि 3 पाई ल्याएको छ भने पाईदेखि 3 पाई। या माइनस पाईदेखि कुनै बेला के हुन्छ कुनै लिँदाखेरि सपोज गरौँ माइनस पाईदेखि पाई पनि आएको हुन सक्छ। त पाई माइनस पाई लेस देन ओमेगा टी लेस देन इक्वल टु वाट पाई छ है। त यहाँ चाहिँ के गर्छौ त लिमिट कति माइनस पाईदेखि पाईसम्म यो ल्याएको छ भनेदेखि माइनस पाईदेखि पाईसम्म इन्टिग्रेट गर्नुपर्छ। अब यसको पिरियड निकाल्ने भनेको पिरियड निकाल्ने तरिका के हो फाइनल होरिजोन्टल भ्यालु कति छ पाई छ है। त पाई माइनस वाट इनिशियल, त इनिशियल कति छ माइनस पाई छ है। त माइनस पाई इक्वल टु वाट 2 पाई। त पिरियड भनेको यसरी पनि ओके। त अहिले 0 to 2 पाई अनि कति एफ अफ टी है। एफ अफ टी लाई कसले मल्टिप्लाई गर्नु पर्यो कोसाइन। कोसाइन कतिले मल्टिप्लाई गर्ने भन त कस कति यस एनीवन कस कति यस एन ओमेगा टी फेरि एन इन्टु टी हैन एन ओमेगा टी अनि विथ रेस्पेक्ट टु वाट ओमेगा टी इन्टिग्रेट गर्नु पर्यो है। सेम में बिएन को फर्मुला कति 1/1। अब यसैमा म टाइम लिइरहेको छु, अरू त सबै तिमीलाई थाहा छ नै त्यो म्याथमेटिक्समा गरेकै छ यो कुराहरू है। तर के गर्ने केले रिप्लेस गर्ने त्यो चाहिँ मात्र तिमीले सम्झिराख्नु पर्यो है। त
त त्यसले cos n into t लेखिदिन्छन् है, cos nt। त यो पनि bn को 1/2 of the period अनि complete cycle 0 देखि 2 पाई f of t अनि कति sin कति n omega t with respect to what omega t है। अब तर कुनै बेला के हुन्छ मानौ यो फंक्सन दिएको छ, यो y यो होरिजोन्टल एक्सिस चाहिँ ओमेगा t मा हैन t एक्सिस मा दिएको हुन्छ है। त यो कति हुन्छ यो 0 त्यो बेला यो क्यापिटल टी मा t यो भ्यालु कति हुन्छ t/2 है। सेमै यो कति हुन्छ t है क्यापिटल t, यो कति हुन्छ 3t/2 है। त अगेन मानौ यसको फोरियर सिरिज निकाल्नु छ है, त तिम्रो f of t नै लेख्छौ। यो इक्वेसन यो t एक्सिस मा भए पनि यो इक्वेसन 1 रिमेन सेम। फेरि cos n into t लेखिदिने हैन, cos n ओमेगा यो t एक्सिस मा होस् या ओमेगा t एक्सिस मा हो, त यो इक्वेसन रिमेन सेम, इक्वेसन 1 रिमेन सेम। त cos n ओमेगा t नै हो प्लस bn sin n ओमेगा t नै हो। तर अब यो लिमिट यो नराखेर अब के गर्नुपर्छ t मा t को भ्यालु। अब अगेन चाहिँ यसको एउटा कम्प्लिट साइकल निकाल्नु पर्छ कहाँदेखि कहाँसम्म, त यो लाइन लियो है। त यस्तै लाइन कहाँ रिपिट भइरहेछ त t मा है। त यो स्टार्ट कहाँ भएछ 0 मा है अनि रिपिट कहाँ भइरहेछ t मा, त 0 देखि t मा लेखे पनि हुन्छ। या वा या चाहिँ यो लाइन लियो भनेदेखि यो कहाँ स्टार्ट भइरहेछ t/2 मा अनि रिपिट कहाँ भइरहेछ सेम यही लाइन रिपिट कहाँ भइरहेछ 3t/, त t/2 देखि 3t/2 सम्म लिए हुन्छ है। त जुन लिएर पनि हुन्छ। त मानौ अहिले 0 देखि t सम्म लियो, त के लेख्छौ यहाँ इक्वेसन 1 त सेम नै लेख्नु पर्यो। त 0 देखि 0 लेस देन इक्वल टु what कैपिटल टी। अब यहाँ के कसको भ्यालु त यस कसको भ्यालु अब भन एकजना कसको भ्यालु हुनुपर्छ यहाँ के राख्नु पर्यो कसको भ्यालु 0 देखि t सम्म जान्छ यो t को भ्यालु है। यहाँ चाहिँ के लेख्नु पर्छ स्मल t। अब यहाँ फर्मुला के हुन्छ यो a0/2 पनि एभरेज भ्यालु नै हो। त a0 को फर्मुला के हो 1/2 अफ द पिरियड। अब यहाँ चाहिँ यो 0 देखि पाई हैन कि 0 देखि what यो जुन ल्याएको छ 0 देखि t है। त 0 देखि t लेख्नु पर्यो है। f of t विथ रेस्पेक्ट टु के अब 0 देखि t कसको भ्यालु गएको यो t को है। त विथ रेस्पेक्ट टु यहाँ t गर्नुपर्छ है। त अगेन अब हाफ अफ पिरियड कसरी निकाल्ने फाइनल भ्यालु माइनस इनिशियल भ्यालु। त t माइनस 0 कति हुने भयो t है। त पिरियड कति हुने भयो t। त हाफ अफ द पिरियड कति हुन्छ भन त। त यसको फर्मुला कति हुने भयो जब म यहाँ लेख्छु है त यसको t मा है कति हुन्छ त 1/2 अफ द पिरियड कति हुने भयो t डिवाइडेड बाइ what 2 है। अनि कति 0 देखि what t f of t अनि विथ रेस्पेक्ट टु t। अब सेम में यसको फर्मुला है a0 को अब t एक्सिस मा दिया छ भने यो फर्मुला भनेको 1 डिवाइड बाइ t/2 भनेको 2/t है। त्यसलाई कति 2/t लेख्न मिल्छ 2/t 0 to t f of t dt। सेम में यसको पनि फर्मुला कति 1/2 अफ द पिरियड नै हो है। त 1/2 त 1/t/2 दैट इज 2/t है। त यसको कति हुने भयो त यसको त यो चाहिँ फाइनली कति हुने भयो त फर्मुला 2/t है। अनि यसको कति अगेन 2/t अनि 0 देखि what t f of t है। त कतिले मल्टिप्लाई गर्ने भन त cos कति भन cos कति भन्नु पर्यो nt हैन n ओमेगा यो सेम रहन्छ है n ओमेगा t नै हो है n ओमेगा t।
अनि विथ रेस्पेक्ट टु कति टी है के गर्नु पर्यो यो अरु सबै सेम लिमिटिङ भ्यालु मात्र चेन्ज हुने हो है यो फर्मुला यो सेम नै हो यो सेम नै हो है तर यो लिमिटिङ भ्यालु मात्र चेन्ज हुने विथ रेस्पेक्ट टु सेम यहाँ पनि कति हो 1/2 अफ द पिरियड भनेको 2/t नै हो है अनि 0 देखि what t f of t अनि कति sin n ओमेगा t नै हो है n ओमेगा t तर विथ रेस्पेक्ट टु t बुझ्यो नि त यो होरिजोन्टल एक्सिस केमा दिएको छ त्यो अनुसार चाहिँ हामी इक्वेसन लेख्छौँ भनेको ओमेगा टी मा या पाई मा दिएको छ भने कि यो फर्मुलाहरु युज गर्ने अनि टी मा दिएको छ भने कि यो फर्मुला युज गर्ने a नट र an र bn को भ्यालु निकाल्नलाई क्लियर छ हैन सबैलाई त यो सम्झिने है त यति मात्र सम्झेपछि म्याथमेटिक्समा गर्दै आएको त्यो गर्न सक्छौ है जस्तै इन्टिग्रेसन हामीलाई थाहा हुनुपर्ने इन्टिग्रेट कसरी गर्ने कुनै फंक्सनलाई प्रोडक्ट अफ फंक्सन यो इन्टिग्रेसन बाइ पार्ट को फर्मुला हामीलाई चाहिन्छ है भनेको u इन्टु v को इन्टिग्रेसन कसरी गर्ने त्यो मात्र भए पुग्छ हामीलाई यो पुरै च्याप्टरको लागि अनि यो कन्सेप्ट n इन्टु t हैन कि n ओमेगा t हो है यो कन्सेप्ट चाहिँ हामी राख्नु पर्यो है ओके तब हामी त्यही कुरालाई यहाँ लेखिरहेछ यो कुन जुन इक्वेसन यो 1 लेख्यो यसलाई हामी के भन्छौं ट्रिगोनोमेट्रिक फर्म अफ फोरियर सिरिज भन्छौं है त त्यसपछि यो कुनै पनि फंक्सनको वेभ फर्मको ट्रिगोनोमेट्रिक फर्म अफ फोरियर सिरिज निकाल्नु छ भने यो इक्वेसन 1 सुरुमा लेखिहाल्छौं सोलुसनमा के इक्वेसन 1 सार्नै पर्छ सबैको लागि यो यदि ट्रिगोनोमेट्रिक फर्म निकाल्नु छ भनेदेखि अनि त्यसपछि के लेख्नु पर्छ यदि ओमेगा टी मा आयो भनेदेखि यसको कम्प्लिट साइकल कहाँदेखि कहाँसम्म तिमी कन्सिडर गरिराछौ त मानौ यहाँ 0 यो इक्वेसन लेखेपछि एउटा यहाँ चाहिँ कुन एउटा कम्प्लिट साइकल कहाँदेखि कहाँसम्म लिइराछौ त्यो लेख्नै पर्छ ओमेगा टी लेस देन इक्वल टु 2 वा टी एक्सिसमा छ भनेदेखि के लेख्नु पर्छ त 0 less than t less than what t t एक्सिस मा होस् या ओमेगा t एक्सिस मा यो इक्वेसन चाहिँ 1 रिमेन सेम तर t एक्सिस मा भने यो लिमिट लिनु पर्यो t को टर्ममा यदि पाई को यो ओमेगा t मा या पाई मा छ भनेदेखि यो लिमिटहरु लिनु पर्यो है अब त्यसपछि an को फर्ममा यहाँ चाहिँ गल्ती यो पाई टाइप गर्नु पर्नेमा n टाइप गरिदिया छ है त यहाँ कति हुन्छ त 1/पाई यो 0 देखि 2 पाई 0 देखि 2 पाई ल्याछ भने f of t d ओमेगा t अनि t मा छ भने कि यो त ठीक छ है सेम n को भ्यालु यहाँ पनि यो पाई हुनु पर्ने n टाइप हुन गछ 2 पाई है f of t छ यहाँ पनि पाई टाइप हुनु पर्ने n टाइप हुन गछ त यसरी हो यो फर्मुला अघि नै हामी एक्सप्लेन गरिसक्यौ है ओके अब चाहिँ ओके यो गरेपछि इभन अड फंक्सन गरौँ अनि त्यसपछि न्यूमेरिकलहरु गरौँला है त इभन ब्याक जाउँ ओके इभन फंक्सन त इभन फंक्सन if f of t is equal to f of minus t then the function is said to be even function है अनि सपोज गरौँ कुनै फंक्सन तिमीले गिवन फंक्सन या गिवन वेभ फर्म तिमीले थाहा पाइसक्यो त्यो इभन हो अनि तिमीलाई त्यो वेभ फर्मको फोरियर सिरिज निकाल्नु छ भने कि इभन फंक्सन छ भने त्यसको bn को भ्यालु कति हुन्छ 0 हुन्छ त फोरियर एनालिसिसमा इभन फंक्सनको bn 0 भएपछि हामी त्यो गिवन वेभ फर्मको चाहिँ bn निकाल्दैनौ जस्ट के भन्दा गिवन वेभ फर्म के हो इभन हो त्यही भएर bn को भ्यालु कति हुनुपर्छ 0 हुनुपर्छ त हामी के क्याल्कुलेट गर्नुपर्छ a नट र an मात्र क्याल्कुलेट गरे पुग्छ है त इभन अड कसरी कुनै गिवन वेभ फर्म इभन अड कसरी छुट्याउने त म्याथमेटिक्समा त तिमी सजिलो छ फंक्सन दिएको हुन्छ मानौ f of t कति दिया छ 3t² छ अब तिमीलाई यो चेक गर्नु छ यो फंक्सन इभन छ कि अड त के गर्छौ t लाई जस्ट केले रिप्लेस गरिदिन्छौ -t ले त f of -t हुन जान्छ है त कति 3 अनि -t को स्क्वायर हुन जान्छ है त कति हुन्छ त 3t² त 3t² भनेको कति हो f of t हो है त f of t हो है त f of t is equal to what f of -t त यो गिवन फंक्सन के हो त इभन त यो त सिम्पल छ तिमी चाहिँ जस्ट t लाई -t लाई रिप्लेस गरेर हेर्छौ चाहिँ इक्वल छ भनेदेखि इभन फंक्सन भन्छौ तर
हाम्रो यहाँ सर्किटमा के हुन्छ त वेभ फर्म दिएको हुन्छ वेभ फर्म चाहिँ हाम्रो इभेन हो कि अड कसरी छुट्याउने भन्ने कुरा हुन्छ है त जसरी अब छुट्याउने तरिका मानौ यही वेभ फर्मलाई हामीले छुट्याउनु छ यो इभेन हो कि अड हो है त के गर्छौँ भनेदेखि यो इभेन अड छुट्याउनलाई यो ओरिजिनबाट पोजिटिभतिरको पनि वेभ फर्म थाहा हुनुपर्छ जिरोबाट ओरिजिनबाट नेगेटिभतिरको पनि वेभ फर्म हामीले थाहा हुनुपर्छ अनि मात्र इभेन र अड भन्न सक्छौँ त मानव दुईतिर हेरौँ त यसको जिरोदेखि पोजिटिभको पनि वेभ फर्म दिएको छ जिरोदेखि नेगेटिभतिरको पनि वेभ फर्म दिएको छ त यहाँ हामी इभेन अड छुट्याउन सक्छौँ है त त्यसको लागि के गर्छौँ हामी यो होरिजन्टल जिरोबाट पोजिटिभतिर होरिजन्टल एक्सिसमा एउटा पोइन्ट लिने जहाँ फङ्सनको भ्यालु 0 नहोस् तर हेरौँ त यहाँ चाहिँ फङ्सनको भ्यालु कति छ 0 छ यहाँ के छ 0 छ त यो पोइन्ट बाहेक अरू जुन पोइन्ट लिए पनि हुन्छ होरिजन्टल एक्सिसमा त मानौ मैले यो पोइन्ट लिएँ है त यो पोइन्ट लिएँ त यो चाहिँ जुन पोइन्ट यहाँ 0बाट पोजिटिभतिर लिएँ त्यही पोइन्ट के गर्ने 0बाट नेगेटिभमा पनि लिने त त्यही पोइन्ट 0बाट नेगेटिभमा यो हुन्छ है त यो लिए सेम डिस्टेन्समा लिने है अब के गर्ने यो लिइसकेपछि यहाँबाट यो पोजिटिभतिरबाट पनि वेभ फर्ममा एउटा परपेन्डिकुलर ड्र गर्ने नेगेटिभबाट पनि परपेन्डिकुलर ड्र गर्ने है त यहाँबाट परपेन्डिकुलर ड्र गर्यो यहाँबाट पनि त यहाँबाट गर्ने यो पोजिटिभमा भ्यालु कति छ यति यो भ्यालु छ त नेगेटिभ भ्यालुमा पनि के छ सेम भ्यालु छ कि छैन त छ भनेदेखि यो फङ्सन के भयो इभन फङ्सन भयो है इक्वल छ प्लसमा भ्यालु जुन छ माइनसमा पनि त्यही भ्यालु छ है वा यो भएर जुन पनि यो पोइन्ट मानौ चाहिँ तिमीले यो पोइन्ट लिदियो है यो पोइन्ट लियो है पोजिटिभतिर यो पोइन्ट त नेगेटिभ पनि त्यही लिनु पर्यो है यहाँ त यहाँ लिने है अब के गर्ने यहाँबाट यो दुईटै पोइन्टबाट के गर्ने वेभ फर्ममा परपेन्डिकुलर ड्र गर्ने त यहाँबाट ड्र गरे यति आयो यहाँबाट ड्र गरे यति आयो है त यो पोजिटिभमा जुन भ्यालु छ त्यही नेगेटिभमा पनि सेम भ्यालु छ कि छैन सो दिस फङ्सन इज इभन फङ्सन वास्तवमा यहाँ छुट्याएको छ यो फङ्सनलाई यो वेभ फर्मलाई तिमीले छुट्याउन दिएको छ यो इभेन फङ्सन हो कि अड हो है त त्यसको लागि के गर्ने यो पोइन्ट लियो अनि यो पोइन्ट ल्याएको छ भने कि यो पोजिटिभतिर नेगेटिभतिर यो पोइन्ट लियो अनि यहाँबाट परपेन्डिकुलर ड्र गयो वेभ फर्ममा त यो यसमा जुन भ्यालु छ त्यही भ्यालु यहाँ छ कि छैन छ सो दिस फङ्सन इज इक्वल सेममै यसको यो गिभेन छ यसको छुट्याउनु छ त के गर्छौ कुनै पोइन्ट यहाँ लियो भनेदेखि यहाँ लिनुपर्छ हो कि सेम यो यहाँबाट पर्दैन यहाँबाट पर्दैन त यहाँ ड्र गर्यो यो यहाँ ड्र गर्यो त दुईटैमा पोजिटिभमा जुन भ्यालु छ नेगेटिभमा पनि त्यही भ्यालु छ है वा सपोज गरी यो नभएर कुनै यहाँ लिदियो है यहाँ जहाँ यहाँ फङ्सनको भ्यालु 0 नहोस् है त यहाँबाट यो यहाँ लियो भने यहाँ लिनु पर्यो नेगेटिभ थियो त यहाँबाट परपेन्डिकुलर यहाँबाट परपेन्डिकुलर त यो के भयो इभेन यसरी हामी वेभ फर्मलाई छुट्याउन सक्छौँ इभेन है त यो इभेन सेममै अड फङ्सनको हामी डिफिनेसन के हुन्छ त अड फङ्सन इफ एफ अफ टी इज इक्वल टु वाट माइनस अफ एफ अफ माइनस टी है then the function is said to be odd. त सपोज गरौँ तिमीलाई अब गिभेन वेभ फर्म चाहिँ थाहा भइसक्यो फुरियर एनालाइसिस गर्दैछौ गिभेन वेभ फर्म अड छ है त अड छ भनेदेखि हामी के गर्छौँ त त्यसलाई हामी के गरिदिन्छौँ त त्यसको एन निकालिराख्नु पर्दैन एन के भनिदिन्छौँ 0 भनिदिन्छौँ है क्लियर त अब इभेन अड छुट्याउने तरिका त्यही हो अघि गरेको जस्तै के गर्ने वेभ फर्म यो मानौ तिमीलाई छुट्याउनु छ यो इभेन हो कि अड हो त त्यही मेथड हो कि पोजिटिभतिर पनि वेभ फर्म थाहा हुनु पर्यो नेगेटिभतिरको पनि 0बाट ओरिजिन त कुनै पोइन्ट लिने जहाँ फङ्सनको भ्यालु 0 नहोस् त यो पोइन्ट लियो है पोजिटिभतिर त सेम पोइन्ट के हुनुपर्छ नेगेटिभतिर पनि लिनु पर्यो है त यहाँबाट के गर्ने परपेन्डिकुलर ड्र गर्ने है यहाँबाट परपेन्डिकुलर यहाँबाट पनि त यहाँबाट पनि त यहाँ हेरौँ त दुईटैमा भ्यालु त सेम छ तर यहाँ नेगेटिभ भ्यालु छ अनि यहाँ के छ पोजिटिभ भ्यालु छ त यो फङ्सन के भयो त अड फङ्सन भयो है सेमै यहाँ यो लिया भयो है यो पोइन्ट लियो है यो यहाँबाट यो प्रोजेक्ट गर्यो यति आयो है त यो यति भयो अनि यहाँबाट यो प्रोजेक्ट गर्नु पर्यो किन
त यो चाहिँ के भने यहाँ चाहिँ भ्यालु जुन छ म्याक्सिमम यहाँ पोजिटिभ भ्यालु छ अनि यहाँ के छ त्यही भ्यालु छ तर नेगेटिभ भ्यालु सो एफ अफ टी इज वाट माइनस अफ एफ अफ माइनस टी सो दिस फङ्सन इज वाट अड फङ्सन त अड फङ्सन हो भनेदेखि हामी एन निकालिदिनु राख्नु पर्दैन एन इज गर्नु 0 है बिएन र ए नट निकाले पुग्छ है सेम यसको पनि चेक गर्ने तरिका यही हो यहाँ पनि चेक गर यो चाहिँ के हुन्छ अड हुन्छ क्लियर छ त अड इभन छुट्याउने तरिका बुझ्यो हैन हेलो बुझ्यो हैन के बुझा छैन त बुझ्यो है त आजलाई यही स्टप गरौँ है भोलि हामी यसको न्युमेरिकलहरु गरौँला है कोही एटेन्डेन्स दिन बाँकी छ त्यो बस्ने अरू चाहिँ लिभ गर्दा हुन्छ है